चाँगु नारायण मन्दिर भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकामा अवस्थित छ। भक्तपुर नगरबाट 6 किलोमिटर उत्तरमा रहेको चाँगु नारायण मन्दिर ऐतिहासिक, कलात्मक र धार्मिक दृष्टिकोणले मात्र नभई प्रमुख पर्यटकीय क्षेत्रको रूपमा पनि महत्वपूर्ण रहेको पाइन्छ। काठमाडौँ उपत्यकामा रहेको 7 विश्व सम्पदा सूचीमध्ये चाँगु नारायण पनि एक हो। उपत्यकामा रहेको प्राचीन मन्दिरमा सबैभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1979 युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। चाँगु नारायण मन्दिर नेपालको प्रसिद्ध तीर्थस्थल मध्येको एक र प्राचीन पुरातात्विक शिला स्तम्भ समेत रहेको छ। चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदत्त वर्माले ईसापूर्व 323 बनाएको भन्ने भनाइ छ। चाँगु नारायण मन्दिरको निर्माण लिच्छवीकालमा राजा हरिदत्त वर्माले गरेको भए पनि लिच्छवीकालमै अर्का राजा मानदीपको विक्रम सम्वत 521 चाँगु नारायण मन्दिरमा गरुडको मूर्ति स्थापना गराई अभिलेख राख्न लगाएको भन्ने भनाइ छ। सोही समयमा राजा मानदेवले चाँगु नारायण मन्दिरको गुठीको लागि जमिन चढाएको अभिलेख छ। चाँगु नारायणलाई चम्पक नारायण, चंगु नारायण, गरुड नारायण आदि नामले पनि चिनिन्छ। परापूर्व कालमा यो मन्दिरको नाम के रह्यो भन्ने कुनै आधार छैन। लिच्छवी कालमा यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। चाँगु नारायण मन्दिर अवस्थित डाँडोको नाम डोलागिरी र यसको शिखरको स्वामीको रूपमा यिनलाई डोला शिखर स्वामी भनिएको हो। मल्लकालमा यिनको नाम नेपाल भाषामा कति नपुग्यो। नेपाल भाषामा चाँपलाई च र वनलाई गुङ भनिन्छ। त्यही चाँगु नारायण अपभ्रंश भएर पछि चाँगु नारायण हुन गएको हो। संस्कृतमा यिनलाई चम्पक नारायण भनिन्छ। यो मन्दिर नेपालको मौलिक प्यागोडा शैलीको एक प्रतिनिधि वास्तुकलाको नमुना हो। यो लिच्छवीकालीन वास्तुकलाको नमुना हो। समय समयमा यसको जीर्णोद्धार समेत हुँदै आएको छ। चाँगु नारायण मन्दिर 2 तलाको रहेको छ। मन्दिरको तल्लो तलाको छानो टायलको र माथिल्लो छानो पित्तलको पाताबाट बनेका छन्। दुवै तलामा मझौला आकारका झ्यालहरू रहेका छन्। दुवै तलामा 40 टकुडालहरू रहेका छन्। प्रत्येक टकुडालमा 3 तहका मूर्तिहरू कुदिएका छन्। माथिल्लो तहमा रुख लहरा, बीचमा मुख्य देवता मुख्यतः विष्णु र शिवका अनेक स्वरूपहरू र तल्लो तलामा मानिस पशुपक्षीका मूर्तिहरू कुदिएका छन्। तल्लो तलामा गरुड वाहन विष्णुको प्रस्तर मूर्ति रहेको छ। यो तलामा 4 दिशामा 4 मुख्य ढोकाहरू रहेका छन्। प्रत्येक मूल ढोकाको दायाँ बायाँ नखुल्ने ढोकाहरू बनाइएका छन्। पश्चिमपट्टिको ढोका प्राय खुल्ला राखिन्छ। बेला बेलामा अन्य ढोकाहरू पनि खुल्ला गरिन्छ। ढोकाका दायाँ बायाँ गङ्गा, यमुना तथा अन्य देवी देवताका मूर्तिहरू राखिएका छन्। ढोकाहरूको माथि धातुबाट बनेका तोरणहरूमा विभिन्न कलाकृतिहरू कुदिएका छन्। चाँगु नारायण मन्दिरको निर्माणमा काठ र इट्टाको बढी प्रयोग र पस्तर तथा धातुको कम प्रयोग भएको छ। धातुको प्रयोग मूल ढोका, तोरण, गजुरमा भएको छ। यो क्षेत्र नगरकोटको ट्रेकिङ गर्न तथा काठमाडौँ उपत्यकाको दृश्यावलोकनका लागि पनि प्रसिद्ध छ।